नमस्कार भाइ बहिनीहरू, जनशक्ति विकास केन्द्रबाट सञ्चालित यस भर्चुअल कक्षामा तिमीहरूलाई हार्दिक स्वागत छ। म सन्ध्या अधिकारीको। भाइ बहिनीहरू, आज म तिमीहरूलाई सामाजिक अध्ययन अन्तर्गत एकाइ आठमा रहेको उपभोक्ता अधिकार भन्ने विषयवस्तुबारे आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, उपभोक्ता अधिकार अहिले कक्षा दसको लागि नौलो पाठ भए तापनि कैयौँ अर्थशास्त्र पढ्नेहरूले यो शब्द प्रयोग गरेको हुनुपर्छ। तिमीहरूले अर्थशास्त्र पढ्ने विद्यार्थीहरूले उपभोक्ता अधिकार भन्ने शब्दहरू चाहिँ पढेको छ। अन्य विषय पढ्नेहरूले यो उपभोक्ता अधिकार एउटा नौलो शब्दको रूपमा आएको छ, तर तिमीहरूको लागि यो अत्यन्तै जरुरी र हाम्रो समसामयिक जीवनमा पनि उपभोक्ता अधिकार धेरै नै महत्त्वपूर्ण भएको हुनाले आज तिमीहरूको यो पाठ्यक्रममा समावेश गरेअनुसार आज हामी उपभोक्ता अधिकार सम्बन्धी विषयवस्तुबारे छलफल गर्नेछौँ। अब उपभोक्ता अधिकार हामी छलफल गर्नु, हेर यहाँ, उपभोक्ता अधिकार सम्बन्धी छलफल गर्नु सबभन्दा अगाडि सबैभन्दा पहिला उपभोक्ता भनेको के हो यो बुझ्न जरुरी हुन्छ। उपभोक्ता भनेको के होला त एकछिन तिमीहरूले सोच्यौ, होइन त? अब यहाँ हेर, उपभोक्ता भन्नाले के बुझिन्छ? अब यहाँ तिमीहरूले सोचेअनुसारको पक्कै पनि छ। व्यक्तिगत प्रयोजनको लागि वस्तु तथा सेवाको उपभोग गर्ने व्यक्तिलाई उपभोक्ता भनिन्छ। वस्तु तथा सेवाका उत्पादकहरू, आपूर्तिकर्ता र विक्रेता समेतको उपभोक्ता हुन सक्छ। तसर्थ वस्तु तथा सेवाको उपयोग गर्ने सबै व्यक्ति, संस्था तथा कम्पनी उपभोक्ता हुन्। यसबाट के बुझिन्छ भने भाइ बहिनीहरू, व्यक्तिगत प्रयोजनको लागि वस्तु वा सेवाको प्रयोग गर्ने उपभोक्ता हुन्। उपभोक्ता जो कोही पनि हुन सक्ने रहेछ। तिमीहरू विद्यार्थी हौ, तिमीहरूलाई टिफिन खानुपर्छ, घरमा कहिलेकाहीँ मम्मीले अथवा बुवाले 10 रुपियाँ दिनुभयो, तिमीहरू गयौ, बिस्कुट किन्यौ, ल्यायौ, खायौ, तिमीहरू उपभोक्ता हो। घरमा आवश्यक सामग्री, खाद्यान्न वस्तुहरू चाहिन्छ, मम्मी पसल जानुहुन्छ, बजार जानुहुन्छ, सम्पूर्ण सामान किनेर ल्याउनुहुन्छ। अब त्यो तिम्रो परिवार मम्मीले ल्याएको वस्तु पकाएर मम्मीले खुवाउनुहुन्छ, सबैजना प्रयोग गर्छौ, तिमीहरू सामूहिक रूपमा उपभोक्ता हो। उपभोक्ता भन्ने कुरो खालि एकजना व्यक्ति मात्रै होइन, समूह पनि हुन्छ। अर्को, उत्पादन गर्ने व्यक्ति पनि उपभोक्ता हुन्छ। कसैको कपडा फ्याक्ट्री छ अरे, उद्योग छ, उसले लुगा लाउँदैन त, लाउँछ नि, उसले पनि प्रयोग गर्छ। पाउरोटी फ्याक्ट्री छ, उसको घरको केटाकेटीहरूले पनि पाउरोटी प्रयोग गर्छ, उसले पनि पाउरोटी प्रयोग गर्छ। त्यही भनेको हो यहाँ, उपभोक्ता भन्ने बित्तिकै केवल व्यक्ति समूह मात्रै होइन, व्यक्तिगत प्रयोजनको लागि मात्रै पनि होइन, उत्पादकहरू पनि उपभोक्ता हुन सक्छ। अर्को, आपूर्तिकर्ता पनि उपभोक्ता हुन सक्छ। हाम्रो घर घरमा कहिलेकाहीँ हामी नभ्याएको बेलामा दुधहरू, पानीहरू घर घरमा ट्याङ्करले ल्याइदिन्छ, पुर्याइदिन्छ, तर त्यो त्यहाँ काम गर्ने व्यक्तिहरूले खाँदैनन् त ती चिजहरू, खान्छन् नि, प्रयोग गर्छन्, उनीहरूले पनि किन्छन्, प्रयोग गर्छन्, सुविधा पाए केही सुविधामा लिन्छन्, नत्र भने उनीहरूले पनि किनेरै प्रयोग गरिराखेको हुन्छ, उनीहरू पनि उपभोक्ता हुन्। त्यसै भएर यो उपभोक्ता भन्ने शब्द ज्यादै व्यापक छ र अहिलेको अवस्थामा ज्यादै महत्त्वपूर्ण पनि छ। अब उपभोक्ता भन्ने शब्दलाई नेपाल सरकार वाणिज्य मन्त्रालयले उपभोक्तालाई यसरी परिभाषित पनि गरेको छ। बजारमा प्राप्त हुने वस्तु तथा सेवाको उपभोग तथा प्रयोग गर्ने व्यक्ति तथा समूहलाई उपभोक्ता भनिन्छ भनेर नेपाल सरकार वाणिज्य मन्त्रालयले यो उपभोक्ताको परिभाषालाई यसरी पुष्टि गरेको छ। यसले पनि त्यही भन्छ, बजारमा प्राप्त हुने वस्तु वा सेवा यो उपभोग गर्ने जो कोही पनि व्यक्ति होस् वा समूह होस्
त्यो उपभोक्ता हो भनेर भनेको छ। त्यस्तै गरिकन उपभोक्ता संरक्षण ऐन, हाम्रो देशमा उपभोक्ता संरक्षण ऐन पनि छ। भाइ बहिनी, अब क्रमशः म अलि पछाडि यसको बारे पनि तिमीहरूलाई केही भन्छु। उपभोक्ता संरक्षण ऐनको दफा दुईको कले उपभोक्तालाई यसरी परिभाषित गरेको छ, कुनै पनि वस्तु तथा सेवाको उपभोग गर्ने व्यक्ति तथा संस्था उपभोक्ता हो। यो उपभोक्ता संरक्षण ऐनले पनि त्यही नै कुरा भनेको छ, कुनै पनि वस्तु तथा सेवाको उपभोग गर्ने व्यक्ति संस्था उपभोक्ता हो, समूह पनि उपभोक्ता नै हो। यसरी उपभोक्ता भन्ने शब्द हर कोहीमा यो व्याप्त छ। हामी मानव जातिले सबै कुरा आफै बनाउन सक्दैनौँ, केही न केही खरिद गर्नै पर्छ। हामीले जुन कुरा तयार गऱ्यौँ त्यो नखरिद गरिएला, त्यस बाहेकको आवश्यकता अनन्त छ हाम्रो। केही न केही हामीले बजारमा गएर खरिद गर्नै पर्छ। त्यसै भएर हामी सबै उपभोक्ता नै हौँ, मानव जगत सबै उपभोक्ता नै हौँ। अब उपभोक्ता, हाम्रो विषयवस्तु चाहिँ उपभोक्ता अधिकार हो। आजको हाम्रो विषयवस्तु उपभोक्ता अधिकार हो। अब हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। उपभोक्ता भनेको प्रयोग गर्ने, उपभोग गर्ने व्यक्ति हो भने उपभोक्ता अधिकार भनेको चाहिँ के हो त? हाम्रो पाठले यही विषयवस्तु मागेको छ। अब हामी हाम्रो पुस्तकको विषयवस्तुतर्फ हामी लाग्छौँ भाइ बहिनीहरू। एकछिन सोच त, उपभोक्ता अधिकार भनेको के होला? हो ल, तिमीहरूले सोचेको कुरा यहाँ हेर त। उपभोक्ता अधिकार भएन त यहाँ। उपभोक्ता अधिकार भनेको उपभोक्ता अधिकार भन्नाले उपभोक्ताले उपयोग गर्ने वस्तु तथा सेवाको अधिकारसँग सम्बन्धित छ। नेपालको संविधान 2072 भाग 3 धारा 44 उपभोक्ता अधिकार सम्बन्धी व्यवस्था गरेको छ, जस अनुसार उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार हकलाई उपभोक्ता अधिकार भनिन्छ भन्ने उल्लेख गरेको छ। भाइ बहिनी, उपभोक्ता अधिकार भनेको उपभोक्ता जसले किन्छ त्यो व्यक्तिले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्न पाउनु उसको उपभोक्ता अधिकार हो। उसले खरिद गर्न पाउनु उसको अधिकार हो, तर खरिद गर्दाखेरि त्यस्ता वस्तुहरूले खरिद गर्न पाउनु पर्छ जुन गुणस्तरीय होस्, स्वास्थ्यको लागि लाभदायक होस्, हाम्रो पैसा जति खर्च गर्छौँ त्यो अनुसारको त्यो वस्तु प्राप्त होस्, त्यस्तो पाउने अधिकारलाई नै उपभोक्ता अधिकार भनेर हाम्रो नेपालको संविधान 2072 भाग 3 धारा 44 पनि उल्लेख गरेको छ। र त्यसै भएर उपभोक्ता अधिकार अहिले विश्वव्यापी शब्द बनिसकेको छ। हरेकले खरिद नगरी उपभोग किन्न, बजारमा गएर सामान नकिनिकन उपभोग्य वस्तुहरू पाइन गाह्रो छ। तर उपभोग्य वस्तु खरिद गर्ने भन्दैमा जथाभावी जस्तो पाए त्यस्तो खरिद गर्ने भन्ने कुरा आउँदैन। राज्यले गुणस्तर अथवा स्वास्थ्यकर, राम्रो, उसको पैसाको उचित मूल्य आउने गरी त्यस्ता वस्तुहरू उसलाई प्राप्त हुने अधिकार दिएको हुन्छ, जसलाई उपभोक्ता अधिकार भनेर भनिन्छ। अब यस्तो महत्त्वपूर्ण उपभोक्ता अधिकारलाई यहाँ नेपालको यस्तो महत्त्वपूर्ण उपभोक्ता अधिकारको उपभोक्ता सम्बन्धी यो अधिकारको इतिहास अथवा यस्तो महत्त्वपूर्ण शब्दको सुरुवात चाहिँ कहाँबाट भयो होला त? यो विश्वव्यापी शब्द हो उपभोक्ता अधिकार। हरेक देशले आफ्नो नागरिकलाई उपभोक्ता अधिकार दिएकै हुन्छ। यस्तो महत्त्वपूर्ण शब्द सबको सुरुवात कहाँबाट भयो होला? यसको इतिहास एकचोटि पल्टाउने हो भने यसको उपभोक्ता अधिकारको इतिहासलाई सबैभन्दा पहिला यो शब्द संयुक्त राज्य अमेरिकामा लागू गरिएको थियो। सन् 1963
मार्च 15 तारिकको दिन संयुक्त राज्य अमेरिकामा उपभोक्ता हक हित सम्बन्धी कानून लागू गरिएको थियो। त्यसै भएर भाइबहिनी अहिले विश्वभरि नै मार्च 15लाई अन्तर्राष्ट्रिय उपभोक्ता दिवसको रूपमा मनाइन्छ। तिमीहरूले अस्ति गइसकेको छ मार्च 15, तिमीहरूले त्यहाँ समाचार सुनेको भए त्यो दिन उपभोक्ता दिवस थियो। हाम्रो देशमा अन्तर्क्रियात्मक कार्यक्रम पनि राखेको थियो, मैले तिमीहरूको लागि त्यो भिडियो उपलब्ध गराउन सकिनँ। तर मार्च 15 अन्तर्राष्ट्रिय उपभोक्ता दिवसको रूपमा सबै देशले मनाउँछ र अहिले त्यसैको परिणामस्वरूप अन्तर्राष्ट्रिय उपभोक्ता दिवस मनाउने मात्रै होइन, अहिले विश्वका धेरै जसो देशहरूले आफ्नो नागरिकलाई उपभोक्ताको अधिकार दिन थालिएको छ अथवा उपभोक्ता अधिकारको महत्त्वलाई महसुस गर्न थालिएको छ। त्यसै भएर आफ्ना नागरिकहरूलाई गुणस्तरीय वस्तु तथा सेवा प्रदान गर्ने हक आफ्ना नागरिकहरूलाई हरेक देशले दिएको हुन्छ र यो संयुक्त राज्य अमेरिकाबाट 1963 मार्च 15 लागू गरिएको कानुनलाई विश्वभरि अनुसरण गरे अनुसार अहिले विश्वभरिका देशहरूले आफ्ना नागरिकलाई दिएको अधिकार हो यो। अब यदि कहिलेकाहीँ त्यस्ता उपभोक्ताहरूले गुणस्तरीय वस्तु तथा सेवाबाट उसलाई क्षति भयो, क्षति पुग्यो भने त्यस्तो व्यक्तिलाई कानुन बमोजिम पनि क्षतिपूर्ति पाउने अधिकार हुन्छ। यो उपभोक्ता अधिकार अन्तर्गत पर्छ। संयुक्त राज्य अमेरिकाले सबैभन्दा पहिला यो कानुन बनाएको थियो जहाँ उपभोक्तालाई गलत वस्तु अथवा स्वास्थ्यलाई हानि गर्ने वस्तु दियो भने त्यहाँ त्यो पसल अथवा त्यो कम्पनी अथवा त्यो उत्पादकलाई कानुन अनुसार सजाय अथवा क्षतिपूर्ति गराउने व्यवस्था थियो। अहिले त्यो कुरोलाई विश्वव्यापीकरण भइसकेको छ। भाइ बहिनी, हाम्रो देशमा पनि यो प्रचलन आइसकेको छ। अनि अब उपभोक्ता इतिहास अन्तर्गत यो कुरालाई हाम्रो देशमा भने धेरै पछि मात्रै लिएको हो। हाम्रो देशमा उपभोक्ता अधिकार सम्बन्धी कुरालाई हाम्रो देशले चाहिँ 2055 साल वैशाख 1 गते उपभोक्ता संरक्षण ऐन 2054 जारी गर्यो। उक्त ऐन अनुसार नै सम्पूर्ण नेपालीहरूले उपभोक्ता अधिकार प्राप्त गरेका हुन्। हामीले निकै पछि मात्रै उपभोक्ता अधिकार सम्बन्धी अधिकार पाएका हौँ र अब उक्त ऐनले उपभोक्ता संरक्षण ऐन 2054ले नेपाली उपभोक्तालाई के कस्ता अधिकारहरू प्रदान गरेको छ, उपभोक्ता सम्बन्धी अधिकारहरूमा के कस्ता अधिकार प्रदान गरेको छ, यहाँ भाइ बहिनी तिमीहरूको पुस्तकमा छ, त्यसलाई मैले यहाँ सूची बनाइदिएको छु। जीव ज्यान स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने उपभोग्य वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुने अधिकार। नेपालमा उपभोक्ता अधिकारलाई नेपालको उपभोक्ता संरक्षण ऐनले जीव ज्यान तथा स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने कुनै पनि उपभोग्य वस्तु तथा सेवाहरूको बिक्री वितरण गर्न पाइँदैन, त्योबाट सुरक्षित हुने हाम्रो अधिकार छ भनेर तोकेको छ। त्यस्तै अनुचित व्यापारिक क्रियाकलापबाट सुरक्षित हुनको निम्ति उपभोग्य वस्तु तथा सेवाको मूल्य, गुण, परिमाण, शुद्धता आदिबारे सुसूचित हुने अधिकार। व्यापारिक क्रियाकलापबाट सुरक्षित हुन अथवा हामी त्यस्तो गलत व्यापारीहरूले गलत काम नगरोस् भन्नको लागि अहिले हाम्रो ऐनले के भनेको छ भने कुनै पनि वस्तु उत्पादन गर्ने उपभोग्य वस्तु छ भने त्यसमा त्यो वस्तु तथा सेवाको मूल्य, त्यो वस्तु कति पर्छ त्यसको मूल्य पनि त्यहाँ लेखेको हुनुपर्छ, त्यसको गुण कस्तो छ, कुन स्तरको छ त्यो गुण पनि लेखेको हुनुपर्छ, कति वेटको छ अथवा कति वजन छ त्यसमा, त्यसको परिमाण पनि हुनुपर्छ, अनि त्यो कतिको शुद्धता छ, यी कुराहरू त्यहाँ लेखिएको हुनुपर्छ, जुन कुरा उपभोक्ताले देखेर पढेर थाहा पाउँछ।
त्यो हाम्रो अधिकार हो भनेको छ। त्यस्तै प्रतिस्पर्धात्मक मूल्यमा वस्तु तथा सेवाको छनौट गर्न पाउने अधिकार पनि नेपालको उपभोक्ता अधिकार अन्तर्गत पर्छ। भाइ बहिनी, हाम्रो कानुनले हामीलाई प्रतिस्पर्धात्मक मूल्य तथा सेवाको छनौट गर्ने अधिकार दिएको छ। हामीलाई कुनै चिज हामी खरिद गर्न गयौँ भने एउटै मूल्यमा धेरै प्रकारका वस्तुहरू हामीले पाउँछौँ र हामीलाई जुन आफूलाई अनुकूल लाग्छ, उपयुक्त लाग्छ, आफ्नो लागि सही लाग्छ त्यो कुरा, त्यो वस्तु मात्रै हामीले किन्न पाउने अधिकार हाम्रो छ। वस्तु हेर्ने बित्तिकै लिनुपर्छ भन्ने छैन, हाम्रो छनौट गर्न पाउने अधिकार हाम्रो ऐनले हामीलाई दिएको छ। त्यस्तै उपभोक्ताको हक हित संरक्षणको लागि उपयुक्त निकायबाट सुनवाई हुने कुरामा विश्वस्त हुने अधिकार हाम्रो हक हितको लागि, हामी उपयोग गर्ने उपभोक्ताहरूको हक हितको लागि, संरक्षण गर्नको लागि र हाम्रो कुनै काम, हामीले प्रयोग गरेको कुनै वस्तु गलत भयो अथवा अस्वस्थकर भयो भने त्यसलाई कुनै ठाउँमा गएर हामी सुनाउन सक्छौँ, भन्न सक्छौँ भन्ने त्यो पनि हाम्रो कानुनले हामीलाई अधिकार दिएको छ। त्यस्तै गरिकन अनुचित व्यापारिक क्रियाकलापबाट उपभोक्ताहरूमा हुने शोषण तथा मर्का विरुद्ध सुनवाई तथा क्षतिपूर्ति पाउने अधिकार हाम्रो नेपाल उपभोक्ता अधिकार अन्तर्गत यो निकै महत्त्वपूर्ण अधिकार हो। भाइ बहिनीहरू, कहिलेकाहीँ व्यापारीहरूले अनुचित क्रियाकलाप गर्छन्, हामीले कहिलेकाहीँ देख्छौँ, हामीले समाचारहरूमा पनि सुन्छौँ, पानीको बोतलमा किरा भेटियो, फोहोर भेटियो भनेर, अनि चामलको बोरामा कुहिएको चामल भेटियो, त्यो भनेको अनुचित व्यापारी क्रियाकलाप हो। अब त्यसबाट हामी उपभोक्ताहरूलाई शोषण हुनसक्छ, मर्का पर्न सक्छ, किनेर लग्यो नराम्रो चामल पर्यो, अब के गर्ने, हामीलाई त मर्का पर्यो, फर्काउन जानु लिन्छ कि लिँदैन, नलिन पनि सक्छ। त्यस्तो मर्का पर्यो अथवा त्यस्तो कुनै स्वास्थ्य हानी गर्ने वस्तुहरू पर्यो भने हामीले त्यसको सुनवाई गर्ने सम्बन्धित निकायमा जान सक्छौँ, भन्न सक्छौँ, सम्बन्धित निकायमा लगेर त्यो वस्तु देखाउन सक्छौँ र यदि त्यो वस्तु त्यो संस्थाले गलत तरिकाबाटै हामी कहाँ पुर्याएको, वितरण गरेको हो भने हामीले त्यसको क्षतिपूर्ति पनि पाउँछौँ। यो हाम्रो कानुनले हामीलाई दिएको अधिकार हो। अर्को छ उपभोक्ता अधिकार, अनि उपभोक्ता अधिकार, अहिले उपभोक्ता शिक्षाको अधिकार भन्ने छ। यो मैले लास्ट पाठ, एउटा अन्तिममा एउटा पाठ, उपभोक्ता शिक्षा भनेको के हो भनेर तिमीहरूलाई म यहाँ छलफल गर्छु। अहिले यति बुझिराख, हाम्रो ऐनले, उपभोक्ता संरक्षण ऐनले उपभोक्ताहरूलाई उपभोक्ता सम्बन्धी शिक्षा अथवा के कस्ता वस्तुहरू खरिद गर्ने, खरिद गर्दा के विचार पुर्याउनु पर्ने, अथवा तपाईँले लगेको वस्तु लानुभन्दा अगाडि हामीले के कस्ता कुराहरू हेर्नुपर्ने, यी सबै कुराहरूलाई हाम्रो सामु सुसूचित गर्ने गरेको छ, जसलाई उपभोक्ता शिक्षा अधिकार भनेर भनेको छ, जुन हामीले पाइराखेको छौँ। यसरी हाम्रो नेपालमा उपभोक्ता अधिकार अन्तर्गत यी कुराहरू सामेल गरिएको छ। अब ऐनमा पनि कुनै पनि वस्तु उत्पादनले आफ्नो उत्पादनमा निम्नलिखित कुराहरू समावेश गर्नुपर्ने उल्लेख गरिएको छ। ऐनले अरू कुरा पनि गरेको छ भाइ बहिनी, हाम्रो उपभोक्ता अधिकार अन्तर्गत नेपालको ऐन, अघि मैले उपभोक्ता संरक्षण ऐन 2054 भनेर भने, त्यो ऐनमा उपभोक्ताहरू नठगिउन्, उपभोक्ताहरूलाई कुनै किसिमको गलत असर नपरोस् अथवा उपभोक्ता शिक्षा प्रभावकारी होस् भन्नको लागि हाम्रो ऐनमा कुनै पनि वस्तु उत्पादकले आफ्नो वस्तु उत्पादन गर्दाखेरि यी कुराहरू सामेल गर्नुपर्छ, त्यो वस्तुको कुनै ठाउँमा यी कुराहरू लेख्नुपर्छ, दर्शाउनुपर्छ भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यसमा उत्पादकको नाम, ठेगाना, दर्ता नम्बर, कसले उत्पादन गरेको हो, कुन कम्पनीबाट उत्पादन गरेको हो, त्यो कम्पनी कहाँ छ, त्यसको त्यो कम्पनीको दर्ता नम्बर कति हो, त्यो त्यही वस्तुमा उल्लेख भएको हुनुपर्छ। अर्को, खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्त वस्तुको मिश्रण, परिमाण र तौल पनि उल्लेख भएको हुनुपर्छ।
हामीले कहिलेकाहीँ तिमीहरूले औषधि यसो घरमा कसैले औषधि सेवन गर्नुहुन्छ भने तिमीहरूले हेर त्यो औषधिमा के कति कति मात्रा मिलाएर त्यो औषधि बनेको छ भनेर लेखेको हुन्छ। त्यो हाम्रो ऐनले उत्पादकले लेख्नै पर्ने कुराहरू हो भनेर भनेको हुनाले त्यहाँ लेखिएको हुन्छ र हामीले त्यही मिश्रणहरू कस्तो खालको छ हेरेर अलि जान्ने छ भने त्यही अनुसारको औषधिहरू सेवन गर्छ। त्यस्तै गरिकन अरू कुरामा पनि खाद्य वस्तुहरूमा पनि के कस्ता वस्तुहरू मिसाएको छ त्यहाँ लेखिएको हुन्छ, त्यो लेख्नै पर्छ उत्पादकले, हाम्रो ऐनले भनेको कुराहरू हो। उत्पादकले त्यो लेख्यो भने हामीलाई के कस्ता वस्तुहरू चाहिन्छ हामी त्यही अनुसार खरिद गर्छौँ। त्यसै भएर जहिले पनि उत्पादकले कुनै वस्तुको उत्पादन गर्दाखेरि त्यो वस्तुको त्यो मिश्रण कस्तो छ, के वस्तु मिसाएको छ, त्यो कुरोहरू, त्यसको वेट अथवा तौल कति छ, त्यसको परिमाण कस्तो छ, यी सबै कुरा उल्लेख गर्नुपर्छ। त्यस्तै गुणस्तर निर्धारण भएको वस्तुमा सो वस्तुको गुणस्तर, कुनै वस्तुहरू त उत्पादन गर्ने बित्तिकै गुणस्तर त्यो हेरेको हुन्छ र राम्रो गुणस्तरको छ भने गुणस्तर राम्रो छ भने चिन्ह पनि त्यहाँ हानेको हुनुपर्छ। त्यस्तै उपभोग्य वस्तु उपभोग गर्ने तरिका र सो वस्तुको उपभोग गर्दा पर्ने प्रभाव यो पनि उल्लेख गरिएको हुनुपर्छ। उपभोग्य वस्तु उपभोग गर्ने तरिका, भाइ बहिनी तिमीहरूले अहिले तिमीहरूले कहिलेकाहीँ घरमा आमाले चामल ल्याउनु भएको छ भने त्यो बोरामा एकचोटि हेर, त्यहाँ त्यो चामललाई कसरी प्रयोग गरेर भात पकाइन्छ भनेर लेखेको हुन्छ। भात पकाउन सबैलाई आउँछ तर त्यो लेख्नुपर्छ, हाम्रो कानुनले भनेको छ कस्तो चामललाई कति समय पकाउने, कति पानी हाल्ने, त्यहाँ लेखेको हुन्छ। त्यो उपभोग गर्ने तरिका हो र त्यो उपभोग गर्दा के कस्तो असर पर्छ त्यो पनि त्यहाँ उल्लेख गरेको हुन्छ। उपभोग्य वस्तुको मूल्य, ब्याज नम्बर, उत्पादन मिति र म्याद सकिने मिति त्यो पनि उल्लेख गरिएको हुन्छ। उपभोग्य वस्तुहरूको मूल्य कति हो त्यहीँ छापेको हुनुपर्छ। ब्याज नम्बर जुन विभागले दिएको छ त्यो नम्बर त्यो पनि त्यहीँ हुन्छ। उत्पादन मिति कहिले बन्यो र त्यसको उत्पादन त्यो मिति अनुसार कति दिनमा त्यसको उपभोग गर्न नमिल्ने अथवा म्याद सकिने हो त्यो मिति पनि उल्लेख गर्नुपर्छ। भाइ बहिनी यो प्राय गरिकन औषधिहरूमा व्यापक रूपमा यो कुरा लेखेको हेरिन्छ। हामीले औषधि किन्न जाँदाखेरि त्यही मिति हेर्छौँ, तेल किन्न जाँदाखेरि उत्पादक मिति र म्याद सकिने मिति हेर्छौँ, यो त्यहाँ उल्लेख गरेको हुन्छ। त्यस्तै विद्युतीय सामग्री, हार्डवेयर तथा यान्त्रिक सामग्री भएमा ग्यारेन्टी मिति, अन्य आवश्यक कुराहरू पनि सामेल गर्नुपर्छ। अब कहिलेकाहीँ विद्युतीय सामग्री हुन्छ अनि त्यो कति महिनाको लागि ग्यारेन्टेड छ महिना, वर्ष दिन, दुई वर्ष, पाँच वर्षको लागि, त्यो पनि उल्लेख गरेको हुनुपर्छ। र त्यसबाहेक पनि अन्य कुराहरू, जस्तै फुट्ने वस्तु छ भने यहाँ यसरी यहाँ नघोच्नुहोला अथवा यहाँ नथिच्नुहोला, त्यस्तो कुराहरू पनि उल्लेख गरिएको हुन्छ। अनि प्रज्वलनशील, दुर्घटनाजन्य तथा सजिलै टुटफुट हुने पदार्थ वा उपभोग्य वस्तुहरूको सुरक्षा कसरी गर्ने त्यो कुरा पनि उल्लेख गरेको हुन्छ। हाम्रो ऐनमा कुनै पनि वस्तुको उत्पादन गर्ने उत्पादकले आफ्नो वस्तुमा यी कुराहरू उल्लेख गर्नै पर्छ भनेर हाम्रो ऐनले हामीलाई भनेको छ। त्यसै भएर अहिले यो ऐनअनुसार हामीले बजारमा पाउने सबै वस्तुहरू यही अनुसार बनेको हुन्छ। भाइ बहिनी बनेको वस्तुमा यी कुराहरू उल्लेख गरिएकै हुन्छ। अब यति गर्दा गर्दै पनि कहिलेकाहीँ उपभोक्ताहरू ठगिन पुग्छ। अब उपभोक्ता ठगियो भने के गर्ने त, यति हुँदाहुँदै पनि कहिलेकाहीँ उपभोक्ता ठगिन पुग्छ। सबै कुरो लेखेकै छ तर त्यो वस्तु त्यो अनुसार छैन। व्यापारी क्रियाकलाप गर्ने व्यापारीहरूले कहिलेकाहीँ यसमा गलत काम पनि गर्छन्। भाइ बहिनी त्यो गलत भयो भने हामी उपभोक्ताहरू ठगिन्छौँ। अब हामी ठगियो भनेर हामी के गर्ने त,
यहाँ उपभोक्तालाई आफूले उपभोग गर्न चाहेको वा उपभोग गरेको वस्तु तथा सेवाबाट आफू ठगिएको वा गुणस्तरहीन भएको लागेमा उजुरी गर्ने अधिकार हामीलाई कानूनले दिएको छ। भाइ बहिनी, हामी चुप लागेर बस्नु हुँदैन, यस्तै हो भनेर सहनु पनि हुँदैन। हाम्रो कानूनले उजुरी गर्ने अधिकार हामीलाई दिएको छ। यस्तो अवस्थामा उपभोक्ता स्वयं वा उपभोक्तावादी संस्था मार्फत उजुरी दिन सकिन्छ। हामी कहिलेकाहीँ ठगिन्छौँ भाइ बहिनी, यो त हाम्रो सामान्य, कहिलेकाहीँ हामी समाचारमा पनि हेरिराखेको हुन्छौँ। हामी डेट सकिएको तेल बजारमा छ्यापछ्याप्ती आएको छ, अनि खाना नहुने किसिमको रङ मिसाएको मिठाई बजारमा छ्यापछ्याप्ती आएको हामी सुन्छौँ। त्यस्तो छ भने हामीलाई उजुरी गर्ने अधिकार पनि कानुनले हामीलाई दिएकै छ। त्यसै भएर हामीले उजुरी सम्बन्धित ठाउँमा गएर उजुरी गर्नुपर्छ। र यस्तो अवस्थामा उपभोक्ता स्वयं आफू गएर उजुरी गर्न सक्छ वा कुनै संस्था मार्फत, उपभोक्तावादी संस्थाहरू, उपभोक्तालाई संरक्षण गर्ने संस्थाहरू हुन्छन्, त्यो संस्था मार्फत पनि उजुरी गर्न सकिन्छ। अनि उजुरी चाहिँ कस्ता ठाउँमा जाने त, गर्न कस्ता ठाउँमा जाने? उजुरी गर्न त पाइने हाम्रो अधिकार भयो, तर त्यो उजुरी कहाँ गर्ने? यहाँ उजुरी गर्ने ठाउँहरू वाणिज्य विभाग, जिल्ला प्रशासन कार्यालय, नजिकको प्रहरी चौकी, नाप तौल तथा गुणस्तर नियन्त्रण विभाग वा मन्त्रालय, यहाँ गएर हामीले आफूले ठगिएको अथवा आफू उपभोक्ताले त्यो कुरो गलत छ भने लागेको अथवा उत्पादक गर्ने संस्थाले लेखेको कुरा गलत भएको छ भने यी ठाउँहरूमा गएर हामीले उजुरी दिनुपर्छ। अनि तिमीहरूले सुनेको छ, नापतौल तथा गुणस्तर नियन्त्रण विभागले बेला बेलामा छापा मार्छ। हामीले त्यहाँ उजुरी दिने बित्तिकै त्यो ठाउँमा उसले छापा मार्छ, त्यहाँ गएर सम्पूर्ण कुराहरू केलाउँछ, अनि त्यो पसलमा अथवा त्यो ठाउँमा के कति गल्ती सामानहरू रहेछ, खराब सामानहरू रहेछ, के कस्ता ठिक सामान रहेछ, सबै केलाउँछ। यदि त्यो त्यो पसले अथवा त्यो उत्पादकहरू गलत ठहरियो भने हाम्रो ऐन कानुन अनुसारको त्यसलाई सजाय पनि हुने व्यवस्था छ। त्यसै भएर हामी उपभोक्ता, तिमी हामी सबै उपभोक्ताहरू ठगियो भने अथवा गलत भयो भने, हामीले खोजेको कुरा पाइएन भने, हामीले चुप लागेर बस्ने होइन रहेछ, सम्बन्धित निकायमा गएर खबर गर्नुपर्ने रहेछ। यसरी उपभोक्ता ठगिएन भने उसले सही सामान पाउँछ, गुणस्तरीय सामान पाउँछ, उसले प्रयोग गर्ने उसको पैसाको मूल्य बराबरको उसले कुरा पाउँछ र सजिलै उसले उपभोग गर्छ। अब भाइ बहिनीहरू, योभन्दा फरक एउटा प्रसङ्ग छ, उपभोक्ता शिक्षा। यहाँ म एउटा तिमीहरूको किताबमा थोरै यो शब्द चाहिँ छ, त्यहाँ व्याख्या छैन, मैले अलिकति यसलाई प्रस्ट्याउने प्रयास गरेँ। भाइ बहिनी, उपभोक्ता शिक्षा भनेको के हो त? हामीले यति कुरा अहिले मैले भने, तिमीहरूले पक्कै पनि कति कुराहरू आफ्नो घरमा भएको पनि महसुस गर्यो होला। अब यति हुँदाहुँदै उपभोक्ता शिक्षा भनेको के हो त, केही सोच्यो? अब तिमीहरूले सोचेअनुसार हेर त, यहाँ तिमीहरूले पक्कै पनि यही कुरा सोच्यो होला, उपभोक्तालाई उपभोग्य वस्तु तथा सेवाको सम्बन्धमा सूचित गराउने तथा गुणस्तर नभएको वस्तु तथा सेवाको प्रयोग गर्दा त्यसबाट हुने प्रभाव जानकारी गराउनु उपभोक्ता शिक्षा हो। उपभोक्ता शिक्षा भनेको के रहेछ भने, हामीले उपभोग गर्ने वस्तु, हामीले कस्तो उपभोग गर्नुपर्ने, हामीले उपभोग गर्दा त्यसबाट कस्तो प्रभाव पर्छ, गलत प्रभाव पर्यो भने के गर्ने, हाम्रो हामीले खोजे अनुसारको वस्तु पाएन भने के गर्ने, अनि त्यो वस्तुहरू उपभोग गर्न सही छन् छैनन्, यस्ता कुरा सम्बन्धी जानकारी गराउने शिक्षालाई उपभोक्ता शिक्षा हो। अझ भन्ने हो भने उपभोक्तालाई जागरुक गराउने शिक्षा उपभोक्ता शिक्षा हो। अनि उपभोक्ता शिक्षाले उपभोक्तालाई उपभोग्य वस्तुको खरिद गर्दा विचार पुर्याउनु पर्ने कुराप्रति जागरुक गराउँछ। नेपालमा उपभोक्ता संरक्षण ऐनले उपभोक्ता शिक्षा सम्बन्धी व्यवस्था पनि गरेको छ।
उपभोक्ता शिक्षाले उपभोक्तालाई जागरूक गराउँछ। अहिले हामी धेरै व्यक्तिहरू यही उपभोक्ता शिक्षा मार्फत केही जागरूक भइसकेका छौँ। हामी केही किन्न गयौँ भने, हामी डिपार्टमेन्टल स्टोरतिर गयौँ र सामान निकाल्यौँ भने हतन पतन हामी डेट हेर्छौँ, डेट गइसकेको रहेछ कि रहन्छ भनेर हामी हेर्छौँ, यो कति केजीको रहेछ, यसको पैसा कति रहेछ, अर्को यस्तै उत्पादनको कति मूल्य रहेछ, त्यसमा कति वेट रहेछ, यस्तो कुराहरू हामी खोज खबर गर्न सक्छौँ। यस्ता कुराहरू हामी सामु पुर्याउने, हामीलाई जागरूक गराउने उपभोक्ता शिक्षा नै हो। उपभोक्ता शिक्षाले हामीलाई जागरूक गराउँछ, हाम्रो सामु हामीले छनौट गर्ने विषयवस्तु के कस्ता कुरा हेर्नुपर्ने कुराहरू यसबारे हामीलाई जागरूक गराउँछ। त्यसो भएर उपभोक्ता शिक्षा पनि हाम्रो लागि ज्यादै महत्त्वपूर्ण छ। अब यो उपभोक्ता शिक्षाहरू कसरी हाम्रो सामु आइरहेछ त, यसका माध्यमहरू के हुन्? अहिलेसम्म भाइ बहिनी नेपालमा दुईवटा माध्यमलाई बढी महत्त्व दिएको छ। पहिलो छ सञ्चारका माध्यमहरूबाट प्रचार प्रसार। उपभोक्ता शिक्षाका धेरै कुराहरू हामी सञ्चार माध्यमबाटै सुन्छौँ, समाचारमा हेर्छौँ, कहिलेकाहीँ समाचार आउनु अगाडि पछाडि उपभोक्ता शिक्षा भनेको के हो, तपाईँ पसलमा किन्न जाँदा के कुरा विचार गर्नुहोस्, यस्ता कुराहरू भनिराखेको हुन्छ, देखाइराखेको हुन्छ, कैयौँ टेली श्रृङ्खलाहरू पनि हुन्छ। ती सबैको उद्देश्य हुन्छ उपभोक्तालाई सुसूचित गर्ने हो, जागरूक बनाउने हो। अब रेडियोबाट पनि यी कुराहरू प्रचार प्रसार गरिराखेको हुन्छ, त्यो भनेको सञ्चारको माध्यमबाट प्रचार प्रसार हो। उपभोक्ता शिक्षालाई देशभरि पुर्याउनको लागि सञ्चार माध्यम प्रयोग गरिएको छ। दोस्रो छ विद्यालय तहको पाठ्यक्रममा समावेश। भाइ बहिनी, योपालिदेखि तिमीहरूको सामाजिक अध्ययन विषयको एकाइ 8 उपभोक्ता अधिकार भनेर राखेको छ। पहिला ऐच्छिक विषयको रूपमा अर्थशास्त्रमा अलिकति उपभोक्ता अधिकार भन्ने पनि छ। यो पाठ्यक्रममा राख्दाखेरि पनि, विद्यालय तहको पाठ्यक्रममा राख्दा पनि उपभोक्ता अधिकारको प्रचार प्रसार हुन्छ, किनभने विद्यार्थीले आफूले पढेको कुरो आफ्नो घरमा गएर सल्लाह गर्छ, छरछिमेकमा आउँछ, स्वयं विद्यार्थी आफै पनि कुनै वस्तु उपभोग गर्न गयो भने सक्रिय हुन्छ, त्यो होस् भनेर सबैतिर प्रचार गर्ने एउटा राम्रो माध्यम विद्यालय पनि मानिन्छ, किनभने विद्यार्थीहरू भनेको पढेका कुराहरूलाई, कैयौँ कुराहरूलाई एकदम राम्रोसँग आफ्नो व्यवहारमा उतार्छन्। त्यसै भएर विद्यालय पाठ्यक्रममा पनि यो उपभोक्ता शिक्षालाई राखिएको छ। यो दुई माध्यमबाट उपभोक्ता शिक्षा देशमा प्रचार प्रसार गरिएको छ। अब म तिमीहरूलाई उपभोक्ता शिक्षा किन चाहियो त हामीलाई, यसका फाइदाहरू के छन्, यसबारे थोरै छलफल गरौँ है। उपभोक्ता शिक्षा हामीले सञ्चार माध्यमबाट सुन्छौँ, पाठ्यक्रममा तिमीहरू विद्यार्थी पढ्छौ, अलि ठुलो कलेजमा छ भने अझै राम्रोसँग बुझ्छ। अब यसबाट यो किन यस्तो गरेको भन्दा, उपभोक्ता शिक्षाबाट धेरै फाइदाहरू छ, त्यसै भएर उपभोक्ता शिक्षा प्रचार प्रसार गर्न जरुरी छ। उपभोक्ता शिक्षाबाट हुने फाइदाहरू यहाँ मैले सूची बनाइदिएको छु। हेर, उपभोक्तालाई उपभोग्य वस्तुको छनौट गर्ने छनौटको मौका प्रदान गर्छ। उपभोक्तालाई आफूलाई कुन वस्तु कस्तो चाहिएको छ छनौट गर्न सजिलो हुन्छ, डराउँदैन हो, आनन्दले छनौट गर्छ, त्यो मौका प्रदान गरेको हो। त्यस्तै वस्तु तथा सेवाको खरिद गर्दा उपभोक्तालाई जागरूक बनाउँछ। वस्तु खरिद गर्दाखेरि हामी पसलले जुन दियो त्यो लिएर खुरुक्क हिँड्ने होइन, यो के हो कसो भनेर हामी यसो सोधखोज गर्छौँ, त्यो भनेको जागरूकता नै हो। अर्को छ उपभोक्ता शिक्षाले उपभोक्तालाई बजारको बारेमा सूचना प्रदान गर्छ। यसले गर्दा उपभोग्य वस्तु खरिद गर्न सजिलो हुन्छ। उपभोक्ता शिक्षाले उपभोक्तालाई बजारको बारेमा सूचना पनि प्रदान गर्छ, कस्तो कस्तो वस्तुहरू बजारमा आइराखेको छ, ती वस्तुको मूल्य कस्तो छ, के मिश्रण गरेको छ, त्यसको वेट कसरी छ, कति छ, त्यसलाई कसरी संरक्षण गर्ने, यस्तो सूचनाहरू बेला बेलामा बजारमा आइराखेको हुन्छ र त्यसले गर्दाखेरि उपभोग्य वस्तुहरू खरिद गर्न उपभोक्तालाई सजिलो हुन्छ। अर्को, उपभोक्तालाई उपभोग्य वस्तुको गुणस्तर थाहा हुन्छ,
गुणस्तर थाहा हुनु जरुरी हुन्छ। हामीलाई स्वास्थ्यकर वस्तु छ छैन भन्ने कुरा यही उपभोक्ता शिक्षा जानेको मान्छेले पत्ता लाउन सक्छ, हेर्न सक्छ, खोज्न सक्छ। त्यसको लागि पनि उपभोक्ता शिक्षा एकदम जरुरी छ। अर्को, उपभोक्तालाई सरकारले जारी गरेको ऐन नियमबारे थाहा हुन्छ। उपभोक्ता शिक्षाबाट अघि मैले भने भाइ बहिनी, हामीले कुनै वस्तु स्वास्थ्यकर छैन, हामीलाई बेफाइदा गर्छ भने हाम्रो कानुनले हामीलाई क्षतिपूर्ति दिने अधिकार पनि राखेको छ। सम्बन्धित निकायले कानुनअनुसार हामीलाई क्षतिपूर्ति पनि दिनुपर्छ। त्यो कुरो हामीले थाहा पायौँ भने हामी ढुक्क भएर उपभोग्य वस्तुहरू हामी खरिद गर्न सक्छौँ, र कहिलेकाहीँ गलत रहेछ भने यो गलत रहेछ भनेर हामीले सम्बन्धित निकायमा राम्ररी खबर पनि गर्न सक्छौँ। अनि यसबाहेक पनि उपभोक्ता अधिकारको बारे जानकारी पनि उपभोक्ता शिक्षाबाटै प्राप्त हुन्छ भाइ बहिनी। उपभोक्ता शिक्षाले तपाईँ सबै नागरिकहरूको अधिकार यो यो हो भनेर ऐन कानुनले दिएका कुराहरू थाहा पाउँछ, र परिणामस्वरूप हामीलाई उपभोक्ता अधिकार पनि रहेछ। हामीले उपभोग गर्ने वस्तुहरू त गुणस्तरीय हाम्रो सरकारले हामीलाई दिएको रहेछ, यस्तो वस्तु हामीले प्रयोग गर्न पाउनुपर्छ भन्ने कुराहरूमा हामी जागरुक पनि हुन्छौँ। यसरी समग्रमा हेर्ने हो भने भाइ बहिनीहरू, उपभोक्ता शिक्षा हाम्रो लागि एकदमै जरुरी छ। अहिलेको अवस्थामा उपभोक्ता शिक्षा झन्नै जरुरी छ, किनभने अहिले हरेक उत्पादन धेरै भइसक्यो, प्रतिस्पर्धात्मक उत्पादन छ, र त्यति मात्रै नभइकन कैयौँ अनैतिक क्रियाकलाप पनि त्यसैभित्र मिश्रिएको छ। यस्तो अवस्थामा हामीले उपभोक्ता शिक्षाबारे जानकारी लियो भने हामीले आफ्नो स्वास्थ्यकर, हाम्रो आफ्नो बजेट अथवा पैसा सुहाउँदो, हाम्रो शरीरलाई आवश्यक पर्ने कुराहरू हामीले छिटो छरितो राम्रो रूपमा प्राप्त गर्न सक्छौँ। त्यसै कारणले उपभोक्ता शिक्षा पनि हाम्रो लागि एकदम जरुरी हुन्छ। उपभोक्तालाई जागरुक गराउने शिक्षा हो यो। उपभोक्ता अधिकार मात्रै भएर हुँदैन भाइ बहिनी, अधिकार भनेको त हामीले लिनुपर्छ। त्यो लिनको लागि उपभोक्ता शिक्षाले हामीलाई जागरुक गराउँछ। यसरी भाइ बहिनी, मैले तिमीहरूलाई आज सामाजिक अध्ययनको एकाइ 8 रहेको यो पाठ 10 उपभोक्ता अधिकार भन्ने पाठ छ, त्यसमा मैले आज उपभोक्ता भनेको के हो, उपभोक्ता अधिकार भनेको के हो, उपभोक्ता अधिकार संरक्षण गर्ने ऐनले के कुरा भनेको छ, उपभोक्ताहरूका शिक्षा, उपभोक्ता शिक्षा भनेको के हो, यी विषयवस्तुहरूबारे छलफल गरेँ। भाइ बहिनी, यो हाम्रो समसामयिक कुराहरू हो। तिमीहरू केही विद्यार्थीको लागि नयाँ भए पनि यो गाह्रो कुरा चाहिँ होइन, हाम्रो दैनिक जीवनसँग सम्बन्धित छ। हामीले यी कुराहरू खोजी नीति गरेर लेख्न सक्छौँ। तिमीहरूको अभ्यासमा भएका कुराहरूलाई मैले समेटेर यहाँ छलफल गर्ने प्रयास गरेँ। मलाई आशा एवं विश्वास छ तिमीहरूले यी सबै कुराहरू, क्वेसन आन्सरहरू, अभ्यासहरू गर्छौ होला, आफ्नो शिक्षकसँग छलफल गर्छौ होला, र दैनिक जीवनमा पनि उपभोग्य वस्तुहरूबारे उपभोक्ता अधिकार हामीले पढेका थियौँ भनेर तिमीहरू जागरुक हुन्छौ होला भन्ने आश गर्दै म आज तिमीहरूसँग बिदा मान्छु। ल, नमस्कार, धन्यवाद।